हैन त्यसलाई म यसमा अहिले चाहिँ इलेक्ट्रिक करेन्ट नै कन्टिन्यू गर्छु त्यसलाई म पछि पढ्दाखेरि म गराउँछु है त रातिको क्लासमा मेकानिक्सको कन्टिन्यू गराइदिन्छु अब यस्तो हुने भाइ पिनेहरु कुरा के छ भन्दा हामीले अघिल्लो क्लासमा रेजिस्टेन्सका कुराहरु डिल गर्दै थियौं रेजिस्टेन्सको मैले केसहरु तिमीलाई पर्सेन्टेज चेन्जका कुराहरु गराएको थिएँ हो थाहा भयो मलाई पर्सेन्टेज चेन्ज अब यसमा स्ट्रेच गर्दा स्ट्रेच चाहिँ रिकास्टिङ अफ रेजिस्टर गरेर छौं ल हुन्छ त्यसको अब रिकास्टिङ अफ रेजिस्टरमा लेन्थका कुराहरु अनि यो पर्सेन्टेज चेन्ज यी सबै कुराहरु मैले त त्यसको त सिकाइसके कि जस्तो लागेको छ हो अब त्यसपछि यहीबाट हामीले के बुझौं भन्दा करेन्टको केसमा कम्बिनेसनमा अनि R1 = R2 R2 R3 हामीले के गर्यौं R1 R2 R3 सिरिज कम्बिनेसनमा रडहरु हुने प्यारलल कम्बिनेसनमा रडहरु छन् भने अब हामी के गरेर डिल गर्यौं भन्ने कुरा त यो पनि मैले यो क्वेशन यो टाइपको गराए कि जस्तो लागेको छ मैले R1 R2 R3 L1 square by M1 L2 square by M2 L3 square by M3 को एउटा क्वेशन नै लेखेर गराए कि जस्तो लागिराछ पक्कै हो भाइ पिनेहरु भएको होला भएको छैन भन्दैछु तिमीहरुले एउटा क्वेशन नै लेखा जस्तो लाग्यो थियो मलाई भयो यो भएको छ यस भएको छ पक्कै ल ठीक छ अब यो क्वेशनमा त हामी डिल गर्न थाहा पाइसक्यौं अब सुन है त सिरिज कम्बिनेसनमा रड्सहरु सिरिज कम्बिनेसनमा छन् भने अब यस्तो हुने भयो के यसरी बुझ न यसलाई इन सिरिज कम्बिनेसन मैले रेजिस्टरहरुको सिरिज कम्बिनेसनमा अहिले एकैछिनमा कुरा गरिसकेका छैन है रेजिस्टरहरु सिरिज कम्बिनेसनमा हुँदाको केसमा सिरिज कम्बिनेसनमा के हुन्छ भाइ पिनेहरु V = IR त थाहा छ तिमीहरुलाई ल यो जनरली V = IR हामीलाई थाहा छ अब I के हुन्छ सिरिज कम्बिनेसनमा I is same for all रेजिस्टर I के हुन्छ constant I constant हुन्छ भनेपछि सुन है सिरिजमा I constant भइदिन्छ भाइ पिनेहरु इन सिरिज I is constant I constant छ भने अब त्यसमा V = IR मा V is proportional to R त लेख्न पाइयो नि भाइ पिनेहरु V is proportional to R लेखिसकेपछि अब सुन है त यहाँनिर के भयो भन्दा भाइ पिनेहरु यहीबाट हो मलाई थाहा भयो ठीक छ त्यो क्वेशन गरेको मलाई याद भयो ल ठीक छ अब सुन है अब V डाइरेक्टली प्रोपोर्शनल टु R भयो भाइ पिनेहरु त्यसो हुनाले अब पोटेन्शियलको रेजिस्टरको रेशियो सँगसँगै तिमीहरुलाई पोटेन्शियल डिफरेन्सको रेशियो पनि दिने भयो के V1 * V2 * V3 कृष्ण भाइले केही सोध्न खोज्दैछ मलाई कृष्ण भन सर इलेक्ट्रिक करेन्टको कतिवटा लेक्चर भयो सर यो भन्दा अगाडि इलेक्ट्रिक करेन्टको दुईटा लेक्चर पढ्नु बाबु हामी यो थर्ड लेक्चर हो सर यो थर्ड लेक्चर हो भयो सर ल तिमी छुटायौ मलाई छुटाएको छ ल त्यो हेर न रेकर्डेड छ त्यो हेरेपछि थाहा पाइन्छ है ल ओके सर बिहानी के छ भन्न नानु सर अनि हाइड्रोस्ट्याटिक्स हरु सकेको हो र ए पुच्चे राति जोइन गर तिमीलाई 10 बजे भनेको सुन्नु अघि ए मेरो त तिम्रो नेट युज भएको थियो सर भनेपछि राति चाहिँ हाइड्रोस्ट्याटिक्स गर्ने अहिले चाहिँ यो गर्ने अलि स्पिड बढाउने हो के नानु अब तिमीले मिल्यो भन्ने बित्तिकै मैले राति पढाइदिहाल्छु मिलेन भने पनि ठीक छ यो टाइम त हुँदै जान्छ नै हैन हुन्छ सर अनि पछि पनि भन्यो भने अब के छ भन्दा कोर्स नात्यौ तिमीलाई अब कोर्स अनुसार सक्यो भने रिभिजन प्याटर्नमा हामी जाउँला तिमीलाई पनि रिभिजन गर्दै जान सजिलो हुन्छ त्यही भएर सकेसम्म अलि पेलौ भन्ने मेरो सोच हो है ल तिमीहरुकै लागि हो नत्र मैले राति 10 बजे जे गरी गर भन्दै भए पनि त हुन्थ्यो होला नि त हैन ल अब कुरा यो आइ V1 * V2 * V3 R1 यो त यो लेख्न पाइयो नि त R1 R2 R3 के लेख्न पाइयो भाइ पिनेहरु हामी V1 * V2 * V3 R1 R2 R3 अनि L1 square by M1 L2 square by M2 अब यो त यस्तो के यसरी यो घोक्न लाग्ने होइन है भाइ पिनेहरु तिमीहरुले त्यही इन्स्टेन्टमा रड्स अब रेजिस्टरहरु सिरिजमा छन् भने अब पोटेन्शियल डिफरेन्सको रेशियो के आउला भने यो टर्ममा डिल गर तर प्यारलल कम्बिनेसनमा आयो भने इन
इन प्यारलेल कनेक्सनमा है भाइ पनि इन प्यारलेल कम्बिनेसन प्यारलेल कम्बिनेसनको केसमा अब कस्तो डिल गर्न सिक्नु पर्यो भन्दा भाइ पनि इन प्यारलेल कम्बिनेसन सुन है प्यारलेल कम्बिनेसनको केसमा त v = ir मा v पो कन्स्टेन्ट हो त त्यसमा i = v/r अनि प्यारलेलमा त तिमीलाई थाहा छँदैछ v कन्स्टेन्ट हुन्छ भाइ पनि v यो v कन्स्टेन्ट हुन्छ भनिसकेपछि अब I is inversely proportional to R भनेर लेख्न पाइयो हैन भाइ पिनेहरु I is inversely proportional to R लेख्न पाइयो त्यसपछि अब यस्तो भइदियो कि I1 is to I2 is to I3 equals to अब के लेख्न पायो 1/R1 is to 1/R2 is to अघिकै रिलेसनलाई 1/R3 equals to के लेख्न पायौ हेर त M1 square by L1 square M1 by L1 square M2 by L2 square M3 by L3 square गर्न यसरी गर्न पाइने भए भाइ पिनेहरु अब यो पनि तिमीले यहीबाट अब यसरी छुट्टै तरिकाले नगोका है मैले भनेको बुझिराछौ नि तिमीले है अनि तिमीले स्ट्रेचिङ अब एक्जाम मार्कमै त लगभग हुन सक्ने पनि चान्स छ अब के थाहा भएर सबै कुराहरु सिचुएसन मिले पनि अब त्यति नहोला कि तर फागुनको मिड फागुन चाहिँ गर्दैन यति कुरा लगभग उस्तो फिक्स छ जस्तै हो भाइ पिनेहरु है त्यो ओमिक्रोनले अब केही गर्दैन भाइ पिने चिन्ता नगर ओमिक्रोन आउला अनि यता होला भने तिमीले फडाति नलाग त ल सुन न अब च्याटिङ नगर पढ न तिम्रो मार्कको लागि म रेडी छु भन्ने मेन्टालिटी बनाएर पढ त तिमीहरुले मार्क लास्ट सम्मको लागि म रेडी छु म सब पढे म आउँछु भन्ने मेन्टालिटी बनाऊ के किन नडराउ न मजाले पढ न यो 2 महिना 2-3 महिना यस्तो मजाको मेहनत गर्देऊ कि भाइ बहिनीहरु आहा केटाकेटीहरुले खतरा गरे भन्दी भइदियोस् न हामीलाई पनि है ल अब I1 is to I2 is to I3 equals to यो गर्न सक्यौ इ त जनरली अब तिमीहरुले यहाँले डिल गर्न सक्ने कुराहरु भयो अब यस्तो के भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर को कुराहरु पनि सर यहाँ डिल गरौँ त भाइ पिनेहरु भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचर को भेरिएसन रेजिस्टेन्स सँग के आउँछ भनेर हामी डिल गर्न खोज्दै छौं है भेरिएसन अफ रेजिस्टेन्स भाइ पिनेहरु विथ टेम्परेचर सँग रेजिस्टेन्स को भेरिएसन अब कस्तो थाहा छँदैछ टेम्परेचर बढाउँदा किन नसक्नु निशा मजाले सकिन्छ पढ्ने कुन पनि अनावश्यक पढेर तिमीले लाग्यो भने नाम त्यस्तो हुन्छ तर आफुले एउटा टु द डाइरेक्सनमा पढ्यो भने नाम मजाले निस्किन्छ म अरुमा म भन्दैन फिजिक्समा हेर मजाले मैले गराएको जति र त्यसमै स्टिक भएर बस त्यति गर्यो भने तिमीलाई 100% 48 आउँछ 100% आउँछ यति कुरा ढुक्क हो मजाले कन्फिडेन्स भएर ल भेरिएसन अफ रेजिस्टेन्स किन त्यो एउटा भित्रदेखि कन्फिडेन्स नै भएर भन्दैछु मैले भेरिएसन अफ रेजिस्टेन्स विथ टेम्परेचरमा अब भाइ पिनेहरु अब कुनै टेम्परेचरमा रेजिस्टेन्सलाई हामी अब रेजिस्टेन्सको T डिग्री सेल्सियसमा कुनै T डिग्री सेल्सियसमा भाइ पिनेहरु T डिग्री सेल्सियसमा 8 T डिग्री सेल्सियस रेजिस्टेन्स के होला RT = R0 1 plus अल्फा T भन्ने त थाहा छ नि त तिमीलाई अल्फा T अथवा अल्फा थीटा भन्दा पनि भयो यसरी बुझ T डिग्री सेल्सियसमा रेजिस्टेन्स के छ RT = R0 1 plus अल्फा T यो अल्फा भनेको भाइ पनि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स हो है अल्फा इज द वेयर R नट रेजिस्टेन्स R नट भने के R नट इज the resistance of conductor conductor को resistance at 0 degree Celsius conductor को 0 degree Celsius मा R0 भाइ पनि resistance at 0 degree Celsius conductor resistance के छ के हुने भाइ पिनेहरु R0 अब त्यसरी नै
अब R0 पछि R not अल्फा त टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भयो यो लेख्नु परेन त्यसै पनि बुझौ अल्फा इज टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स अनि अल्फा भनेको यो अल्फाको भ्यालु भाइ पनि यो त थाहा हुनुपर्ने पोइन्ट छ है अल्फा के हुन्छ कन्डक्टरको लागि अल्फा पोजिटिभ हुन्छ अल्फा पोजिटिभ फर कन्डक्टर किन होला थाहा छ अल्फा पोजिटिभ फर कन्डक्टर कन्डक्टरको अल्फा किन पोजिटिभ छ भन्दा थाहा छ नि इन्क्रिज इन टेम्परेचर इन्क्रिजेज रेजिस्टेन्स भाइ पिनहरु टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ कन्डक्टरको केसमा टेम्परेचर बढाउँदा रेजिस्टेन्स बढ्छ भाइ पिनहरु है त्यसले गर्दा अल्फा यसको पोजिटिभ है नेगेटिभ के को लागि भयो भने त यसमा नेगेटिभको अब यहाँनिर अल्फा नेगेटिभ फर अब भन सर हजुर लाइक अब कन्डक्टरमा त हैन फ्री इलेक्ट्रोन अलरेडी हुन्छ हैन टेम्परेचर एक्साइड गर्दाखेरि त झन् कन्डक्टिभिटी बढ्न पर्ने सर त्यो रेजिस्टेन्स कसरी बढ्छ सर त्यो मेकानिजम के टेम्परेचरले गर्दा बाबु हजुर रेजिस्टेन्स कसरी बढ्यो त्यो मेकानिजम रेजिस्टेन्स केले गर्दा अराइज भएको कोलिजनले हो हजुर हजुर कोलिजनले हो अब तिमी यसरी बुझ कि कोलिजनले एराइज भएको भनेपछि त जब तिमीले हिट गर्छौ टेम्परेचर बढाउँछौ नि मोलिकुलर झन् बढी भाइब्रेसन हुन थाल्छ कि थाल्दैन थाल्छ अनि एउटाले अर्कोलाई ठोक्ने चान्स बढी मुभमेन्ट हुँदा बढी होला कि मुभमेन्ट कम हुँदा अब टेम्परेचर बढ्दाखेरि मुभमेन्ट धेरै हुने भयो अनि मोलिकुलर धेरै भाइब्रेट भएन त हजुर अनि धेरै झन् कन्डक्ट गर्न पर्ने नि त सर के रे अनि झन् कन्डक्ट गर्न पर्ने नि त भाइब्रेट भएछ त कन्डक्ट कसरी गर्यो त कन्डक्ट झन् धेरै कोलिजन भएपछि त हिँड्ने बाटोमा एउटाले अर्कोलाई हिँड्नै देखाइन ड्याङका ड्याङ ठोक देखा तिमी अब र्यान्डम भयो भन्न खोजेको है नेमको जब बिदा भयो निस्कने बेला छ बिदा भयो बेला त्यो बाटोमा याद गरेका छौ नि त्यहाँ मान्छे आफ्नो पोटेन्सियलमा हिँड्न नै सकिन्न अनि तिमी हिँड्ने बाटो पाउँछौ पाइन्न त्यही हो कोलिजन हुन्छ क्या ड्याङका ड्याङ कोलिजन हुन्छ रिल्याक्सेसन टाइम घट्छ भने मैले सिकाएको अस्ति रिल्याक्सेसन टाइम घट्ने बित्तिकै एउटाले अर्कोलाई ड्याङका ड्याङ ठोकेर त्यही गर्दै इनर्जी लस हुँदै जाँदा त्यही हो त नि रेजिस्टेन्स भनेकै बुझौ हस् सर ल कन्डक्टर केसमा तर अल्फा चाहिँ सेमी कन्डक्टर केसमा के हो थाहा छ भाइ पिनहरु नेगेटिभ फर सेमी कन्डक्टर किन होला अल्फा सेमी कन्डक्टर नेगेटिभ अब पछि डिटेलमा त सेमी कन्डक्टरमा बुझाउँला यस्तो हुन्छ कि सेमी कन्डक्टरमा नर्मल टेम्परेचर यस्तो हुन्छ टेम्परेचर बढाउँदै जाँदा कोभालेन्ट बोन्डहरु फर्दर ब्रेक हुँदै जान्छन् कोभालेन्ट बोन्डहरु जुन कोभालेन्टले बन्डेड छन् नि कोभालेन्ट बोन्डहरु ब्रेक हुँदै जाँदा त्यहाँ फ्री इलेक्ट्रोनहरु अवेलेबल हुन्छन् होल छोडेर भनेपछि त कन्डक्टिभिटी बढ्ने भयो अझ यदि 0 केल्भिन छ भने त 0 केल्भिनमा सुन है 0 केल्भिनमा के हुन्छ भन्दा भाइ पिनहरु अब त्यसपछि 0 केल्भिनमा सेमी कन्डक्टर आफै पर्फेक्ट इन्सुलेटर हो भन्ने थाहा छ नि किन 0 केल्भिनमा भनेपछि त्यहाँनिर अब कम्प्लिटली बन्डेड छ नो फ्री इलेक्ट्रोन्स है तर पर्फेक्टली इन्सुलेटर किन 0 केल्भिनमा सेमी कन्डक्टर किन पर्फेक्ट इन्सुलेटर भने नो अब जब टेम्परेचर बढ्दै जान्छ कोभालेन्ट बोन्डहरु ब्रेक हुँदै जान्छन् थर्मल इनर्जीले गर्दा अनि त्यो कोभालेन्ट बोन्डहरु ब्रेक हुँदै जानु भनेपछि त अब त्यहाँ कन्डक्टिभिटी बढ्दै जान्छ भनेपछि इन्क्रिज इन टेम्परेचर हेर है सेमी कन्डक्टरमा यो कन्डक्टरमा थियो सेमी कन्डक्टरमा इन्क्रिज इन टेम्परेचर इन्क्रिजेस कन्डक्टेन्स इन्क्रिजेस टेम्परेचर बढाउँदा कन्डक्टेन्स इन्क्रिज इन टेम्परेचर increases conductance but decreases resistance है यसले गर्दा अल्फा नेगेटिभ भयो भन्ने बुझ है सेमी कन्डक्टर केसमा अब त्यसमा यहाँनिर के रह्यो भन्दा आर कुनै सर्टेन टी टेम्परेचरमा भए पनि आर टी इक्वल्स टु हामी के लेख्न सक्यौं आर टी इक्वल्स टु
RT इज इक्वल टु अब तिमीले के बुझ भन्दा RT इक्वल्स टु R0 1 प्लस अल्फा डेल थीटा थियो नि R0 अथवा R0 T भनेर लेख्न पायो हो। यति लेखिसकेपछि अब हामीले यहाँ के बुझौँ भन्दा अल्फाको केस लिन खोजेको के मैले। अल्फा इक्वल्स टु के होला अल्फा इक्वल्स टु RT माइनस R0 अपन R0 T भयो पनि रहेन R0 T यहाँ त अल्फा पनि छ है। यो अल्फा इक्वल्स टु के भयो अल्फा इक्वल्स टु RT माइनस R0 अपन R0 इन्टु T विथ लिनियर एक्सपान्सन भने जस्तो है। ए विशाल भन्न बाबु सर एकचोटि स्लाइड माथि गरिदिनु न मलाई लाग्यो क्लास हुँदैन आज अनि भर्खर जोइन गरे म। ए हो र मैले भनेको थिएँ नि अघि जोइन भएर लास्टमा हेरौला नि स्क्रिनलाई यहाँबाट भन्छ सरले माथि गर्नु भयो यस सर। ल अब यसमा अल्फा इक्वल्स टु RT माइनस R0 R0 T यो त बुझौ नि यहाँ लेखेको भन्छ त अल्फा भन्ने के रहेछ त increase in temperature अपन original temperature or increase in temperature लेखेछ increase in resistance है increase in resistance increase in resistance अपन original resistance into temperature change in temperature into rise in temperature भनेर यो केसमा डिल गर्न सकिहाल्यौ है। यसमा केसमा त गर्न सकिहाल्छु। यसमा अब R1 रेजिस्टेन्स यसरी बुझ कुनै दुईटा डिफरेन्ट केसहरु आयो भने के गर्ने भन्ने कुरा हुन्छ है। ल अब यसबाट कुरा के रह्यो भन्दा भाइ बहिनीहरु के लेख्यौ यहाँ आशाको केन्द्र ओमिक्रोन नेपाल आइसक्यो तिमीहरुको आशाको केन्द्र भयो। ल ल ल नगर अब सुन त यसमा के भयो भन्दा यस्तो भयो यसरी बुझाउ न R1 is the resistance at T1 degree Celsius T1 degree मा अनि R2 is the resistance at T2 degree Celsius T1 degree Celsius मा रेजिस्टेन्स R1 छ भाइ बहिनीहरु T2 degree Celsius मा रेजिस्टेन्स R2 छ भने देन अब के लेखौं भन्दा देन R1 इक्वल्स टु के लेख्न पाइन्छ R1 इक्वल्स टु त R0 1 प्लस अल्फा T1 है अनि R2 के लेख्न पाइन्छ भाइ बहिनीहरु त R2 इक्वल्स टु R0 1 प्लस अल्फा T2 भनेर लेख्न पाइयो हैन 1 प्लस अल्फा T2 त्यसपछि अब यहीबाट यसलाई सल्भ गरे पनि के आउला यसलाई अन सल्भिङ अथवा यो गर्दाखेरि अब यो त मेमोराइज गर्दिहाल है। अन सल्भिङ अल्फा आउँछ यसमा हेर अल्फा के आउँछ R2 माइनस R1 अपन R1 T2 माइनस R2 T1 अब यति कुरा हुने भयो। निशा के सोध्दै थियौ निशा भन सर एकैछिन त्यो माथि सार दिनु न ल अझै भयो सर यति नै भयो कुरा बुझ्यौ सक्छौ नि यसलाई अब रेजिस्टेन्सलाई सकिन्छ फेरि कल सोध्दै छौ पौडेल भाइ भन सर त्यो T1 भनेको हामीले त माथि त T भनेको चाहिँ राइजिङ टेम्परेचर लेखेछौं नि 0 बाट 0 बाट हस् सर 0 बाट राइज बाट T मा पुग्यो त्यही भएर T माइनस 0 T नै राख्यो कान्छ अनि यो 1 डिग्री सेल्सियस मा यो 0 बाट T1 यो 0 बाट T2 हो के यो T1 T2 बुझौ बुझे सर। ल अब आउने भयो अब यसबाट सुन हजुर त्यो हामी त्यो लिनियर एक्सपेन्सनमा R2 इज इक्वल टु कुनै टेम्परेचरमा लिएर गर्छौं जस्तै R40 भयो अनि R30 1 प्लस सुन यहाँ चाहिँ तिमीले के गर्न पाउँदैन भने त्यस्तो रिलेसन राख्ने यहाँ त 0 सँगै जाने हो रेफरेन्स 0 बाटै लिएर जाने हो क्या है। जस्तै एउटा क्वेशन गर्छु सुन त तिमीले भनिहाल्यौ
एउटा क्वेसन गरेपछि तिमीलाई जहाँसम्म आइडिया आउला है त। ल सुन है त एउटा क्वेसन यहाँनिर द रेजिस्टेन्स अफ द कन्डक्टर के लेखौँ त द रेजिस्टेन्स अफ द कन्डक्टर कति राख्थ्यो भन त अफ द 40 ओम राख्नु रेजिस्टेन्स अफ द कन्डक्टर इज कन्डक्टरको रेजिस्टेन्स कन्डक्टर इज ल केही राख्दिएँ मैले 15 ओम 8 15 हैन 5 राख्दिउँ न रेजिस्टेन्स अफ कन्डक्टर इज 5 ओम 8 कति बेला 5 ओम 8 ल 60 डिग्री सेल्सियस एन्ड अब यसमा 5 ओम पछि अब यता लेख्दिउँ कति त भन्छ यस्तो गरौँ 3 ओम 8 5 डिग्री सेल्सियस 60 डिग्री सेल्सियस एन्ड 5 ओम 8 100 डिग्री सेल्सियस अनि what is the resistance at what is the resistance at 30 डिग्री सेल्सियस ल गर त क्या आउला 30 डिग्री सेल्सियसमा रेजिस्टेन्स क्या आउला अब 30 डिग्री सेल्सियसमा रेजिस्टेन्स निकाल्नु पर्ने कन्डिसन आयो रेजिस्टेन्स एट 30 डिग्री सेल्सियस कति आउला त अब तिमीले यसलाई कसरी गर्ने भन्दा भाइ पनि यस्तो हुने भयो ए रेजिस्टेन्स अब यहाँबाट डिल गर्नको लागि पहिला अल्फा निकाल अल्फा कति अल्फा निकाल्देऊ अल्फा इक्वल्स टु सल्भ गरेर दुईटैबाट अल्फा डिल गर्देऊ अल्फा इक्वल्स टु के आउँछ रे यस्तो छ नि त R1 भनेको ल R60 मा 3 ओम छ R100 मा कति 5 ओम छ भनेपछि यसलाई R2 मा न यसलाई R1 अल्फा निकाल त अल्फा इक्वल्स टु R100 भने डाइरेक्ट लेख्दै मैले 5 - 3 अपन R1 T2 भनेपछि 3 into 100 minus 5 into 60 यसो गर्दा कति आउने भयो 2 by अब यो 300 अनि यसबाट 300 ए बर्बाद भएछ 0 आउने गरिएछ हैन अब 300 अनि ठ्याक्क अलि यस्तो गरौँ न यसलाई अलि चेन्ज गरे मैले 0 आउने टाइपको राखिएछ रेन्डमली ल यस्तो गर्दिउँ 5 ओम 8 3 ओम 8 6 डिग्री सेल्सियस अनि 6 ओम गर्दिन्छु है त 100 मा ठ्याक्कै 0 आइदिएछ क्या त्यो गर्दा 6 ओम 8 100 डिग्री सेल्सियस भनेपछि 6 into 100 अब कति आयो 600 माइनस भनेपछि 300 आयो क्या हैन 300 भनेपछि 1/150 पर डिग्री सेल्सियस अल्फा आयो अब हामीलाई चाहिएको केमा भाइ पनि चाहिएको अब त्यसपछि माथि पनि त 3 हुनु पर्यो नि ठीक है माथिको क्यारे गरिन्छ क्या 6 - 3 माथि 6 - 3 हुँदाखेरि 6 - 3 1/100 आयो क्या यसो गर्दा हैन 1/6 - 3 1/100 गर्दाखेरि 1 यसमा ठ्याक्कै 1/2/3/100 1/100 आयो बुझ न 1/100 अब चाहिएको कति बेला सिधै यसरी गर्देऊ अब 30 मा चाहिएको छ नि त अब 30 को लागि त यस्तो गर्दिनु भाइ पिनेहरु अब तिमीले 0 मा चाहिने भए 0 मा निकाले R30 इक्वल्स टु अब 0 मा निकालिसके R30 0 मा चाहियो नि त 0 मा छ त छैन भनेपछि अब R30 को लागि R0 1 plus अल्फा into 30 यो हुन्छ भनेपछि अल्फा थाहा भयो R0 यो कुनै एउटाबाट R0 निकाल्ला R60 इक्वल्स टु R0 1 plus अल्फा into 60 थियो यसो गर्दा के आउने भयो त R60 मा कति छ 3 छ R0 निकाल्नु छ 1 plus 1/100 into 60 यो गरेर यहाँबाट R0 आउँछ R0 आइसकेपछि R0 को भ्यालु लगेर यसमा सब्स्टिट्युट गर्देऊ अब ड्याङ अब त डिल गर्न सकिहाल्छ सकिन्छ हैन ओ किनभने युवराज भन सर भन हजुरले R2 6 सर त मिस्टेक भयो सर किन
3 डिभाइड माइनस 60 आउँछ के सर यो अल्फा 3 into 100 अनि 6 into 60 गर्नु न सर 5 लाई चेन्ज गर्नुभएको हजुरले 3 लाई चेन्ज गर्नु ल ल ल ठिक छ भइहाल्यो केही छैन सक्छौ नि ल अब कहाँ सर सकिन्छ सर कुन तालमा गरिएछ है ल ल ल ठिक छ र्यान्डम बनाउँदै यस्तै हुन्छ सर केही छैन यो त मिलाउँछौ नि त तिमीले आफै गर्न सक्ने कुराहरू भयो जस अब यहीबाट डिल गर्न सकिहाल्छौ हैन हजुर सर जस आइडिया पायो नि अल्फा भनेको अब अल्फा भनेको यहीबाट 5 अनि योलाई 6 बनाए हैन मैले r106 बनाए हो r106 बनाइसकेपछि 6 minus 3 अपन अनि r1 t2 r1 कति r1 3 हो हम 3 सर 3 into 100 minus अनि 6 into 6 into 60 60 हो यसो गर्नु पनि अघि 5 त राखेको अनि यस्तो भयो के यो r अल्फा निकाल अल्फा आउँछ अल्फा आइसकेपछि r0 आउँछ कि आउँदैन आउँछ आउँछ सिम्पली r0 आउँछ r0 आइसकेपछि अब r30 मा जाने गरी लिन सक्यौ है कुरा बुझौ अनि r30 को लागि r0 1 plus अल्फा into 30 गरेर अल्फा आइसकेको छ r0 आइसकेको छ यसरी गर है कुरा बुझौ सकिन्छ हैन ल अब त्यसपछि ठिक छ मिल्छ ल सक्छौ नि यसमा r0 कति हुन्छ सर r0 त गर न त्यहाँ कति आयो अब r0 त यहीबाट निकाल कुन एउटा बाट लिएर गरे जस्तै r100 बाट लिएर गर्छौ ल r100 इक्वल्स टु r0 1 plus अल्फा into 100 छ हो अब यहाँबाट r100 कति दिएको छ 6 राखिएको छ हैन 6 इक्वल्स टु r0 1 plus अल्फा आइसक्यो अल्फा कति आयो अल्फा 3 डिभाइड माइनस 60 ल कति आयो त्यही भयो है यहीबाट सक्छौ नि अब सक्छौं सर सक्छु अब यहीबाट ए माइनस आइछ अझ नेगेटिभ वाला आइछ है जस अब यसबाट डिल गर्न एक किसिमको आइडिया त पायो नि मैले र्यान्डमली राखेर भ्यालु गर्दै जस अब सकिन्छ कि सकिदैन नेगेटिभ नआउने गर्ने राख न भ्यालु जस्तै यसमा अब 3 अर्कोमा अब अलि कम बनाएर यसमा नजिक नजिकको भ्यालु पारिएछ क्या त्यो भएर भएको सक्छौ नि ल अब जस एक किसिमको यसरी कसरी गर्ने भन्ने आइडिया चाहिँ मैले जेनेरेट गराइदिन खोजेको है छ कन्फ्युजन भइ पनि यसमा जस कसरी जाने भन्ने कुरा चाहिँ यहाँ बुझ के अब यसमा अल्फा को केस त हामीले अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स भयो अनि अल्फा नेगेटिभ आउँदा पनि खास फरक त किन पर्दैन भन्दा त्यो सेमिकन्डक्टर भएछ भन्न पाइयो अरु केही होइन है ल अब यहीबाट यसबाट कुन अनि कुन एलोयहरुको लागि अल्फा के हुन्छ अल्फा मिनिमम के को लागि टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स मैंगानिन अनि कांस्टेंट 10 मैंगानिन एन्ड कांस्टेंट 10 को लागि के हुन्छ अल्फा कांस्टेंट 10 को लागि अल्फा भेरी स्मल है अल्फा के हुन्छ यो मटेरियल को लागि अल्फा इज भेरी स्मल किन त्यति धेरै फरक पार्दैन यिनीहरुलाई अल्फा इज भेरी स्मल भयो अनि त्यसपछि अब यहाँनिर त्यही भएर स्ट्यान्डर्ड इलेक्ट्रोडहरु बनाउनको लागि युज हुन्छ भन्न अल्फा 0 के को लागि अल्फा इज 0 फर सुपरकन्डक्टर अल्फा इज 0 फर सुपरकन्डक्टर केसमा अल्फा इज 0 फर सुपरकन्डक्टर भनेपछि सुपरकन्डक्टरको त्यही भएर रेजिस्टेन्स सुपरकन्डक्टरको रेजिस्टेन्स पनि के हुन्छ थाहा छ सुपरकन्डक्टरको रेजिस्टेन्स पनि 0 हुन्छ है कुरो बुझौ अब यसमा यो पनि अल्फा यति पोइन्ट बुझ अब यसलाई त तिमीले यहाँबाट डिल गर्न सकिहाल्छौ भनेपछि रेजिस्टिभिटीको केसलाई अब यहाँबाट मैले भने नि अल्फा के को लागि कति आउँछ भनेको अनि यसमा कम्बिनेसन अफ रेजिस्टर्स मा सिरीज कम्बिनेसन प्यारलल कम्बिनेसन हेरौं है कम्बिनेसन अफ रेजिस्टरहरुको कम्बिनेसनमा सरोज भन अलि माथि गर्दिनु न सर स्लाइड कुन यो
सर यो भेरी स्मल वाला के लेख्नु भयो हजुरले यस्तो हो, यो Bracket. फ्याक्टरमा जस्तै म्याङ्गानिन एन्ड कन्स्टेन्टको लागि टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्सको भ्यालु भेरी स्मल हुन्छ के, त्यति धेरै इफेक्ट गर्दैन यिनीहरूलाई रेजिस्टेन्सको उसले टेम्परेचरले भनेको के। जस्तै म्याङ्गानिनको रेजिस्टेन्सलाई टेम्परेचर बढ्ने घट्नेले त्यति धेरै फरक पार्दैन भन्ने बुझ। कुरो बुझौ? यस सर अझै माथि देखाइदिनु भन्यौ सकिन्छ हैन यसलाई? अब रेजिस्टेन्सको कम्बिनेसन, सिरिज कम्बिनेसन, प्यारलल कम्बिनेसन, पहिला हामी सिरिजमा कुरा गरौँ न। कुनै दुई रेजिस्टरहरु लियौ हामी, एउटा R1 छ, अर्को R2 छ, अर्को R3, कुनै तीनटा रेजिस्टरहरु, यसलाई मैले R1 भने, यो R2 यो R3, these three resistors are connected in series, अनि यसको एक्रसको पोटेन्शियल डिफरेन्स V1, यसको एक्रसको पोटेन्शियल डिफरेन्स V2, यसको एक्रसको V3 छ, V1 V2 V3 छ भने अब यसको के हुने भयो त नेट पोटेन्शियल V कस्तो। अब हामी के लेख्न सक्छौं यसमा? अब त्यो ल्याङ्ग्वेज मिलाएर धेरै कुराहरु यसमा थाहा छँदैछ तिमीलाई। V नेट इक्वल्स टु V1 प्लस V2 प्लस V3 हुन आउँछ। अनि I इज सेम, करेन्ट के हुन्छ? I सेम हुन्छ, I सेम हुन्छ, यो पनि थाहा छँदैछ। अनि इक्विभ्यालेन्ट रेजिस्टेन्स क्या होला सल्भ गर्दा? R इक्विभ्यालेन्ट R1 प्लस R2 प्लस इक्विभ्यालेन्ट। अनि इक्विभ्यालेन्ट रेजिस्टेन्स स्मलर देन स्मलेस्ट कि लार्जर देन लार्जेस्ट? अब सबै जोडिन्छ भने त ठुलो भन्दा पनि धेरै आउनु भएन? यस सर लार्जर देन लार्जेस्ट रेजिस्टर, ठुलो भन्दा पनि धेरै हुने भए लार्जर देन लार्जेस्ट रेजिस्टर। अब एभ्री पार्टमा करेन्ट सेम छ, पोटेन्शियल भयो भने। अनि यस्तो हुने भएर V1 is to V2 is to V3 के होला? V1 is to V2 is to V3 is equals to R1, किन करेन्ट त सेम हो नि। यस सर R1 is to R2 is to R3 equals to डट गर्न सकिन्छ। यो बुझ्यौ नि यो कन्सेप्ट, यसको सर्टकट मेथडबाट गर्नलाई यो सजिलो हुन्छ है। V1 is to V2 is to V3 equals to R1 is to R2 is to R3 लेख्न पाइयो। अनि रेजिस्टरहरुको रेसिप्रोकल हामी के भन्छौं रे भाइ बहिनीहरु? रेजिस्टरहरुको रेसिप्रोकल रेसिप्रोकल अफ रेजिस्टर इज कॉल्ड reciprocal of resistance is called conductance. Resistance is called रेजिस्टर को रेसिप्रोकल हामी के भन्छौं? कंडक्टेन्स। ल भकाई के भन्न खोजौ? भन बाबु। सर त्यो R इक्विभ्यालेन्ट इज ग्रेटर देन लार्जेस्ट रेजिस्टर त्यो भनेको के लेख्नु भएको छ? ए यस्तो नि त गान्छ। यो 2 ओम छ, यो 4 ओम छ, यो 6 ओम छ भने यी रेजिस्टरहरु सिरिजमा कनेक्सन गर्दा इक्विभ्यालेन्ट 6 भन्दा 6 त लार्जेस्ट छ नि, 6 भन्दा पनि धेरै आउँदैन त? ओके सर, त सेम आइराछ त त्यो 2 4 सेम आइराछ त। त्यही त, त्यही भएर त हामीले के गर्यौं जोडिदाखेरि लार्जर देन लार्जेस्ट हुन्छ भन्ने बुझा क्या इक्विभ्यालेन्ट है। कुरा बुझौ? हुन्छ सर। ल अब रेसिप्रोकल अफ रेजिस्टर्स रेजिस्टेन्सलाई हामी कंडक्टेन्स भन्छौं। कंडक्टेन्सलाई जनरली जी ले कंडक्टेन्सलाई जी ले डिनोट गरियो भने जी इक्वल्स टु के आउने भए? जी अथवा जे राख, सी राख। जी इक्वल्स टु 1/R। अब रेजिस्टर यो आयो भने इफेक्टिभ कंडक्टेन्स क्या होला? कंडक्टेन्स इक्विभ्यालेन्ट कंडक्टेन्स। अब इक्विभ्यालेन्ट कंडक्टेन्स त अब G1 into G2 बाइ G1 plus G2, किन दुईटाको केसमा है उही 1/, यस्तो हुन्छ रेजिस्टरहरु। अब R इक्विभ्यालेन्ट इक्वल्स टु R1 plus R2 हो भने, अनि 1/R इक्विभ्यालेन्ट को ठाउँमा 1/G इक्विभ्यालेन्ट इक्वल्स टु 1/G1 plus 1/G2 यस्तो लेख्न पाइन्छ नि, पाइदैन? यो गर्दाखेरि के आउने भयो त? अब कुनै दुईटाको केसमा त डाइरेक्ट कंडक्टेन्सलाई प्रोडक्ट अपन सम भनेर लेख्न पाइयो फर 2। अनि कुनै तीनटाको केसमा डिल गर्नु पर्ने थियो भने के आउला? फर 3 G इक्विभ्यालेन्ट इक्वल्स टु
तीनटाको केसमा G1 into G2 into G3 equals to upon G1 G2 plus G2 G3 plus G3 G1 हुन आउँछ है for 3 अथवा पछि फेरि रेजिस्टरहरुको केसमा प्यारलेलमा हुँदाखेरि हामी टक्कै यस्तै टाइपको फर्मुला युज गर्छौं अनि सबै इक्वल रेजिस्टर छ भने for all n identical register n number of register n identical registers छन् इन series मा छ भने n identical registers are छ भने r equivalent के होला भाइ पनि r equivalent equals to nr nr भनौं है r equivalent equals to nr भन्ने बुझ्छ r equivalent equals to nr भन्ने थाहा भइसक्यो अनि series combination जनरली केमा युज हुन्छ यो पनि पोइन्ट नोट गर series combination मा series combination of register रेजिस्टरहरु जनरली केमा युज हुन्छ भन्ने पनि के दिने आन्सर भाइ पिनहरु जनरली यो डेकोरेटिभ बक्सहरुमा डेकोरेसनको लागि युज गर्ने बक्सहरु के डेकोरेटिभ बक्सहरुमा डेकोरेटिभ बल्बहरु अनि रेजिस्टेन्स बक्सहरुमा series combination register use in resistance box and decorative बल्बहरु डेकोरेसनको लागि लिन्छौं नि हामी डेकोरेटिभ बल्ब तिहारमा झिलझिल्ती पार्नको लागि हैन तिहारमा झिलझिल्ती पार्ने एउटै रेजिस्टेन्स सबै सिरिजमा राखिन्छ हैन एउटा बाटो टक्क बत्ती बालिन्छ त्यो डेकोरेटिभ बल्बहरु झिलिमिलीको लागि युज हुन्छ भन अनि यसमा हेर कुनै दुईटा रेजिस्टेन्स छन् टु रेजिस्टिभिटी अब यसरी बुझाउँ त when to resistivity दुईटा रेजिस्टिभिटी रो 1 and रो 2 रो 1 र रो 2 रेजिस्टेन्स भएका दुईटा रेजिस्टिभिटी are connected in series series मा कनेक्ट गरेको छ भने इक्विभ्यालेन्ट रेजिस्टिभिटी के आउला भाइ पिनहरु रो इक्विभ्यालेन्ट के आउला हो यो टाइपको दिन सक्छ इक्विभ्यालेन्ट रेजिस्टिभिटी अब यसरी गर न रेजिस्टिभिटी इक्विभ्यालेन्ट के आउला भने अब यस्तो हो नि भाइ इक्विभ्यालेन्ट रेजिस्टिभिटी के हुन्छ भने जस्तै यहाँ यसरी बुझ न यो कुनै दुईटा रेजिस्टिभ बक्सहरुलाई मैले दुईटालाई लिएर कुरा गरे यी दुईटा यसमा रेजिस्टरहरु सिरिजमा कनेक्सन गरिएको छ आइडेन्टिकल भन्छ आइडेन्टिकल टु आइडेन्टिकल यसको पनि लेन्थ l छ भाइ पनि यसको पनि लेन्थ l छ यसको पनि क्रस सेक्सन एरिया a छ यसको पनि क्रस सेक्सन एरिया a छ तर मटेरियल फरक हुने भाइ पिनहरु मटेरियल फरक हुने भनेपछि यसले गर्दा आउने रेजिस्टेन्स r1 छ यसको रेजिस्टेन्स r2 होला अनि यसको रेजिस्टिभिटी रो 1 यसको रेजिस्टिभिटी रो छ भने अब हामी r इक्विभ्यालेन्ट के लेख्न पाउँछौं हेर त r इक्विभ्यालेन्ट इक्वल्स टु r1 प्लस r2 त लेख्न सक्यो र सिरिजमा अनि r इक्विभ्यालेन्ट लाई r इक्वल्स टु त थाहा छँदै छ नि त r इक्वल्स टु रो l बाइ a त कन्ठ छ हेर रो l बाइ a भनेपछि रो इक्विभ्यालेन्ट अब l इक्विभ्यालेन्ट अपन a इक्विभ्यालेन्ट गर्दै यसलाई a इक्विभ्यालेन्ट r1 को ठाउँमा के लेख रो 1 l बाइ a लेख किन l1 l2 लेख्ने l1 पनि l छ a1 पनि आइडेन्टिकल हुने है प्लस रो l बाइ a गर्देऊ रो 2 गरे यसलाई रो 1 रो 2 है रो 1 रो 2 अब यसो गर्दा रो इक्विभ्यालेन्ट l इक्विभ्यालेन्ट के हुन्छ हेर त l इक्विभ्यालेन्ट त 2l हो नि भाइ पिनहरु स्लाइडहरु माथि गर्दै नि कति माथि अझै माथि हो अझै रेकर्डिङहरु मिलाउन सकिहाल्छौ नि बाबु भयो माथि भयो ल त्यसपछि सुन है त अब यसमा r इक्विभ्यालेन्ट अनि l इक्विभ्यालेन्ट त 2l भयो नि त इक्विभ्यालेन्ट लेन्थ हेर न इक्विभ्यालेन्ट लेन्थ l गर्दा यो 2l हुन आयो रो इक्विभ्यालेन्ट
इन्टु 2L इन्टु 2L तर A इक्विभ्यालेन्ट के हुन्छ ल भने त A इक्विभ्यालेन्ट क्रस सेक्सन एरियामा त चेन्ज आएको छ र छैन A इक्विभ्यालेन्ट त A नै छ है A इक्विभ्यालेन्ट त A नै त हो नि मात्र इक्विभ्यालेन्ट लेन्थ चेन्ज भयो A इक्विभ्यालेन्ट A नै लेख rho 1 L by A plus rho 2 L by A अब यति गरिसकेपछि L by A गयो रो इक्विभ्यालेन्ट क्या होला हेर त रो इक्विभ्यालेन्ट इक्वल्स टु rho 1 plus rho 2 in the form of arithmetic mean हुन्छ भन्ने बुझ्यो arithmetic mean को फर्ममा आउँछ भन्ने थाहा पाउनु पर्यो in the form of arithmetic mean हुन्छ भन्ने बुझ यो त दुईटा हुँदा भयो यस्ता अब यो सम्झिराख सोधिदिन सक्छ नि यो पोइन्ट arithmetic mean अब त्यसरी नै भाइ पिनीहरु तीनटा थियो भने के होला तीनटा थियो भने for 3 तीनटाको केसमा बेसो गरेर for 3 रो इक्विभ्यालेन्ट इक्वल्स टु रो 1 प्लस रो 2 प्लस रो 3 अपन 3 गर्दै भयो है for 3 तीनटाको केसमा यो आउने भए जस्ट एभरेज लिदिने भन्ने बुझ सक्छौ है यसलाई अब त्यसमा यहाँबाट कन्डक्टिभिटी के होला त्यसपछि नाउ फर कन्डक्टिभिटी हामी कन्डक्टिभिटी को केसलाई हामी डिल गरौँ न कन्डक्टिभिटी को केसमा सिग्मा 1 एन्ड सिग्मा 2 कन्डक्टिभिटी भएका छन् इन सिरिजमा कुरा छ है यो दुईटा त अहिले हामी सिरिजकै केसलाई डिल गर्दै छौं इन सिरिज अब सिरिजमा के आउँछ भने उही सिधै डाइरेक्ट राख्दै पनि भयो यस्तो हुन्छ तिमीले एउटा थाहा भएपछि अर्को यहीबाट मिलाऊ अब 1 बाइ रेसिप्रोकल हो भने कन्डक्टिभिटीमा के आउला फर कन्डक्टिभिटी सिग्मा इक्विभ्यालेन्ट इक्वल्स टु भाइ पिनीहरु उही प्रोडक्ट अपन सम आउने यसमा के आउँछ त ट्वाइस हार्मोनिक उसको अर्थमेटिक मिन आएको थियो भने यो हार्मोनिक मिन हुन आउँछ है ट्वाइस सिग्मा 1 सिग्मा 2 अपन सिग्मा 1 प्लस सिग्मा 2 भाइ पिनी यो गर्दियौ कि पर्दैन यो कसरी आएको भने देखाउनलाई त यही रो इक्विभ्यालेन्ट थाहा भए पनि यहीबाट आफै पनि गर्न सक्छौ के रो 1 प्लस रो 2 बाइ 2 छ नि रो इक्विभ्यालेन्टलाई 1 बाइ सिग्मा इक्विभ्यालेन्ट बना रो 1 बाइ सिग्मा 1 रो 2 1 बाइ सिग्मा 2 अपन 2 राखेर गरे त ठ्याक्कै यही फर्ममा आउँछ है सकिन्छ पक्कै सक्छौ हैन ल अब यो पनि डिल गर्न सक्छौ अनि तीनटा भएको भए के हुन्थ्यो त कन्डक्टिभिटी त फर 2 हो नि तीनटा थियो भने तीनटाको केसमा 3 रो 1 रो सिग्मा 1 सिग्मा 2 सिग्मा 3 अपन हेर है त के आउने भयो सिग्मा 1 सिग्मा 2 प्लस सिग्मा 2 सिग्मा 3 प्लस सिग्मा 3 सिग्मा 1 यसरी यो फर्ममा आइदिन्छ 3 टाइम्स यति त यो डिल गर्न सकिहाल्छ दुईटा तीनटा सम्मको ध्यान राख भाइ पनि यहाँ केही सोध्नु पर्ने छ र तिमीहरुलाई यतिको केसमा त सायद पक्कै केही पनि सोध्नु पर्ने छ जस्तो लाग्दैन छ त छैन भनेपछि पहिला थ्योरी गरौँ अनि केही क्वेशनहरुमा पनि जाउँ भाइ सिरिजको भयो भने अब प्यारलेलको केसमा डिल गरौँ न हामी प्यारलेलको केसमा प्यारलेल कम्बिनेसनमा अब ट्याक्क अघिकै जस्तै रिभर्स बनाइदिन त अनि सकिहाल्छु प्यारलेल कम्बिनेसनमा रेजिस्टरहरु छन् भने अब सबै प्यारलेलमा आउँदा के हुन्छ यो भयो अर्को यो R1 R2 R3 R1 R2 R3 are in parallel अब across the external source having potential V voltage भएको external source सँग यो R1 R2 R3 है R1 R2 R3 यसरी सिरिजमा छ प्यारलेलमा छ भने इक्विभ्यालेन्ट के आउँछ थाहा छदै छ V सेम किन कनेक्टेड अक्रॉस द सेम टर्मिनल हेर न यसको यहाँनिर र यहाँनिरको पोटेन्शियलको डिफरेन्स त सबैलाई सेम आउने त हो नि एउटै टर्मिनलमा छ जस्तै यहाँ जति पोटेन्शियल अब यहाँ हुनेको पोटेन्शियलको डिफरेन्स सेम हुने हुनाले अब सबैको अक्रॉस हुने पोटेन्शियलको डिफरेन्स चाहिँ सेम हुन्छ है पोटेन्शियल डिफरेन्स
सेम अब सिरिजमा बी सेम फर अल बी सेम फर अल तर यहाँबाट आउँदै गरेको करेन्ट यसमा I1 जाला यसमा I2 यसमा I3 जाला हैन I1 यसमा I2 यसमा I3 गयो I1 I2 I3 गइसकेपछि अब यहीबाट बुझ्नु पर्यो I1 I2 I3 गयो भने अब के हुने भयो त यसबाट त अघि जस्तै अब रेजिस्टेन्स करेन्ट के हुने भयो करेन्ट I net equals to I net current equals to I1 plus I2 plus I3 यो डिल गर्न सकिहाल्छौ I1 plus I2 plus I3 है I1 plus I2 plus I3 यसमा पनि पक्कै कुनै पनि कन्फ्युजन छैन भनेपछि अब यसैबाट हेर I1 plus I2 plus I3 अनि रेजिस्टेन्स त डाइरेक्ट के आउने भयो 1/R इक्विभ्यालेन्ट यदि प्यारललमा छ भने 1/R equivalent equals to 1/R1 plus 1/R2 plus डट गर्दै जाऊ अब दुईटा भएको भए त सिधै प्रोडक्ट अपन R equivalent के आउँछ अब दुईटाको केसमा त डाइरेक्ट प्रोडक्ट अपन सम गर्न सकिहाल्छौ धेरै थाहा भइसकेको छ तिमीलाई यसै यही केस युज गर्दिने दुईटा मात्रै छ भने प्रोडक्ट अपन सम है प्रोडक्ट अपन सम तीनटाको केससम्मलाई पनि के गर R equivalent equals to यो for 2 भयो for 2 तीनटाको केसमा आउँछ R1 यसमा R1 into R2 into R3 अपन R1 R2 plus R2 R3 plus R3 R1 हुन आउँछ है भाइ पिनहरु for यो for 3 तीनटाको केसलाई यो आउने भयो for 3 for 2 for 3 मा अब यतिमा डिल गर्न सकिहाल्छौ है डाइरेक्ट फर्मुला ठीक छ केही छैन डाइरेक्ट फर्मुला लेख्दिने हैन अब यो थाहा भइसक्यो इक्विभ्यालेन्ट छ भने स्मलर देन अब आर रेसिप्रोकल को सम हो भने त के आउँछ स्मलर देन स्मलेस्ट रेजिस्टर हुन्छ है स्मलर देन स्मलेस्ट रेजिस्टर हुन्छ अब यसमा करेन्ट को रेशियो के आउला I1:I2 अघि V1:V2:V3 भने जस्तो अहिले I1:I2:I3 equals to V त सेम हो 1/R1:1/R2:1/R3 यो फर्ममा पनि लेख्न सकियो है अब यसमा कुनै कन्डक्टेन्स यसको केसमा पनि अब यसरी बुझ न कन्डक्टिभिटी को कुरा के आउला यसमा फर कन्डक्टेन्स फर रेजिस्टेन्स को कुरा त्यो आयो भने चाहिँ फर कन्डक्टेन्स त अब G इक्विभ्यालेन्ट इक्वल्स टु G1 plus G2 भयो G1 plus G2 अथवा G3 अघि मैले गरेको थिएँ त्यसको ठ्याक्कै अब यस्तो भयो के यहाँनिर 1/R इक्विभ्यालेन्ट को G इक्विभ्यालेन्ट G1 plus G2 यही बुझ्दा है अनि टु रेजिस्टिभिटी जस्तै यस्तो भइदियो अब यसको पनि यसरी बुझ अब ल्याङ्ग्वेज लेखिने मैले एउटाको रो 1 छ अर्कोको रो 2 छ रो 1 र रो 2 रेजिस्टिभिटी भएका भए पनि कुनै दुईटा रेजिस्टरहरु यसरी हामी राख्यो कनेक्टेड इन प्यारलल आइडेन्टिकल इन प्यारलल छन् है इन प्यारलल छन् भने रो इक्विभ्यालेन्ट के आउला रो इक्विभ्यालेन्ट अब सिधै यस्तो गर्दै न त दुईटा प्यारललमा छन् भने अब यसमा एउटा यो भयो ल अर्को यसरी यो माथि प्यारललमा छ भने यसो गर्दिनु पर्यो अब यहीबाट प्रुफ त नगरे पनि हुन्थ्यो होला गर्दिनु पर्छ र पर्दैन होला प्रोडक्ट अपन सम R इक्विभ्यालेन्ट इक्वल्स टु कुनै दुईटाको केसलाई R1 into R2 अपन R1 plus R2 गर अब R इक्विभ्यालेन्ट मा अब यसमा रो इक्विभ्यालेन्ट र L इक्विभ्यालेन्ट अपन A इक्विभ्यालेन्ट भयो भाइ पिनहरु इक्वल्स टु R1 रो 1 L by A into रो 2 L by A अपन रो 1 L by A plus रो 2 L by A यो गर्दा अब तिमीले डिल गर्न सक्छौ रो इक्विभ्यालेन्ट निकाल्नु नै छ L इक्विभ्यालेन्ट चाहिँ L by A इक्विभ्यालेन्ट चाहिँ 2A भयो भाइ पनि कुरा बुझौ L इक्विभ्यालेन्ट लेन्थ त L नै रहने भयो है तर A इक्विभ्यालेन्ट चाहिँ 2A भएको त थाहा भएन हैन अब यसमा चाहिँ यसरी 2A हुनु पर्यो त्यसको अब यहाँबाट
अब त बाँकी क्याल्कुलेसन तिमीहरूलाई नै छोड्दिए मैले। यसो गर्दा रो इक्विभ्यालेन्ट क्या होला यसको? यसको केसमा रो इक्विभ्यालेन्ट आउने भयो हार्मोनिक मिन 2 रो 1 रो 2 अपन रो 1 प्लस रो 2 है भाइ पनि इन द फर्म अफ हार्मोनिक मिन। अब तीनटा भए के गर्ने भन्नेलाई त यहीबाट डिल गर्न सकिएला। रो इक्विभ्यालेन्ट फर 3 रो 1 रो 2 रो 3 अपन रो 1 रो 2 प्लस रो 2 रो 3 प्लस रो 3 रो 1 भने यसरी फर 3 को केसमा। अनि यसको कन्डक्टिभिटीलाई अब के लेख्न सक्छौ त सिग्मालाई। यो त रेजिस्टिभिटी भयो नि भाइ पनि रेजिस्टिभिटी। अब कन्डक्टिभिटीलाई के गर्छौ हेर त फर कन्डक्टिभिटी सेम केस हामी गरिरहेको छौँ। यसरी यसरी हेर्न सकिहाल्छौँ। यसमा कन्डक्टिभिटीको लागि त अब मैले धेरै भनिराख्नु परेन। सिग्मा 1 एन्ड सिग्मा 2 कन्डक्टिभिटी भएका। अब रेजिस्टिभिटी हार्मोनिक मिन छ भने कन्डक्टिभिटी अर्थमेटिक मिन हुन आउँछ। अर्थमेटिक मिन रो 1 प्लस रो 2 बाई 2 हुन आउँछ। अनि रो इक्विभ्यालेन्ट यो दुईटाको केसमा फर 2 दुईटाको केसमा फर 3 भए पनि रो 1 प्लस रो 2 प्लस सरी सिग्मा है सिग्मा 1 प्लस सिग्मा 2 प्लस सिग्मा 3 बाई 3 फर 3 को केसमा यो आउने भयो फर 3 तीनटाको केसलाई यसरी यहाँबाट डिल गर है। सक्छौ नि भाइ पनि पक्कै मजाले सकिन्छ हैन। अब नसक्ने भन्ने त यसमा कुरै छैन। इक्वल रेजिस्टर भएको भए आर इक्विभ्यालेन्ट इक्वल्स टु आर बाई एन सिम्पली आर बाई एन हुने भयो यसमा। अनि सिरिज र प्यारलेलको रेशियोको टर्ममा अब एन आइडेन्टिकल छ भने फर एन आइडेन्टिकल भाइ पिनीहरु एन आइडेन्टिकल रेजिस्टर्स आर एन आइडेन्टिकल रेजिस्टर्सहरुको लागि के गर भन्दा एन आइडेन्टिकलमा आर सिरिज अपन आर प्यारलेल इज इक्वल्स टु एन स्क्वायर गर। यसो गर्दा सिरिजमा त म्याक्सिमम हुन्छ थाहा छँदैछ डाइरेक्ट सम प्रोडक्ट ग्रेटर देन लार्जेस्ट अनि मिनिमम हुन्छ प्यारलेलमा यही एन स्क्वायर। कहिलेकाहीँ यही सिम्पल टाइपको क्वेशन पनि दिया हुन्छ है। सिम्पल टाइपको नम्बर निकाल्नु पर्यो भने पनि तिमीले यहीबाट डिल गर्न सक्छौ। जस्तै यस्तो गर्यौ भने आर सिरिज माइनस आर प्यारलेल इक्वल्स टु आर सिरिज माइनस आर प्यारलेल क्या होला भाइ पिनीहरु एन स्क्वायर माइनस 1 अपन रहेर है त के हुन्छ आर सिरिज माइनस आर प्यारलेल इक्वल्स टु के लेखौं आर सिरिज माइनस आर प्यारलेलमा यस्तो गर्दिन खोजेको के मैले यहाँनिर। अब यसलाई के गर्न खोजे भन्दा आर सिरिज है आर सिरिज र आर प्यारलेलको केसमा माइनस के होला सिरिज र प्यारलेलको डिफरेन्स कति आउला भने आर सिरिज माइनस आर प्यारलेल इक्वल्स टु क्या होला लैबाट डिल गर्न सक्छौ कति होला लगाएर त एन स्क्वायर माइनस 1 अपन एन इन्टु आर आउँछ कि जस्तो लागिरहेको छ। ल सुन है यसैबाट आर सिरिज माइनस यस्तो -1 गरिदेऊ न दुईटैमा आर सिरिज अपन आर प्यारलेल -1 इक्वल्स टु एन स्क्वायर -1 दुईटैमा -1 घटाइदिएको यसमा हेर त यो स्टेपबाट यो गर्दा के हुने भयो त ल आर सिरिज माइनस आर प्यारलेल ठीक छ आर सिरिज माइनस आर प्यारलेल -1 हेर आर सिरिज माइनस आर प्यारलेल अपन आर प्यारलेल थियो एन स्क्वायर -1 टाइम्स आर प्यारलेल हुन गयो टाइम्स आर इन प्यारलेल यसरी लेख्न पाइन्छ हेर त एन स्क्वायर -1 टाइम्स आर प्यारलेल भने यसरी डिल गर्न सकियो। अनि आर प्यारलेललाई के पनि लेख्न सकिन्छ एन स्क्वायर -1 अनि प्यारलेलमा छ भने त के लेख्न सकियो त आर बाई एन भनेर यसरी पनि लेख्न सकिने भयो है एन स्क्वायर -1 अपन एन टाइम्स आर। यो स्टेप लेको बुझ हो अब पर्दैन यो पनि यसरी गरिराख्नु भन्दा यो माइनस दुईटा ल्याएर घटाउनु भन्दा यो सम्झिराख्दा पनि ठिकै त हो। अब यो सम्झिन पनि सम्भव हुँदैन यसरी जाने है। अनम्युट गर्दिनु ह्यान्ड रेज गर न खै ए लायुसी भन
अनम्युट गरिदिएको छु मैले आयुषलाई अनम्युट गरिदिनु सर भन्दैछौ त छैन कसले भने त कृष्ण तिमीले किन ए ल ठिक छ ए विशाल भाइ भन सर त्यो आर राखेको एकचोटि भनिदिनु न कसरी लेख्नु भएको के रे बाबु n स्क्वायर माइनस 1 बाई n इन्टु r लेख्नु भएको छ नि त कुन राखेको रे n स्क्वायर माइनस 1 बाई n इन्टु r लेख्नु भएको छ नि त्यो एकचोटि भनिदिनु न त्यो बुझेनौ बुझेन सर यो हेर न यो लेखेको बुझौ बाबु यस सर अनि r सिरिज माइनस r प्यारलेल इन्टु n स्क्वायर माइनस r प्यारलेल यता गएको बुझौ यस सर यो बुझ्यो अनि r प्यारलेल भनेको r बाइ n हैन त n नम्बर हुँदाखेरि त्यो r इक्विभ्यालेन्टको लिनु भएको छैन अनि प्यारलेलको इक्विभ्यालेन्ट त r बाइ n आउँछ नि त गान्छ आउँदैन बुझ्यो सर त्यही राखे अब पर्दैन यो पनि यसरी राख्नु त ढङ्गा यसमा अब यसमा त यो थाहा पाइसक्यो तिमीहरूले अब नम्बरको कुराहरु पनि गर्न सक्छौ प्यारलेल कम्बिनेसन के हुन्छ जस्तै जनरली प्यारलेल कम्बिनेसन डोमेस्टिक अप्लायन्सेस इन हाउस जस्तै हाउसहोल्ड वायरिङ यही हुन्छ है हाउसहोल्ड वायरिङमा के हुन्छ भने प्यारलेल किन सबैलाई लगेर हाम्रो घरको तललाई जोडिन्छ एउटैमा हुन्छ यसरी हालेर हाउसहोल्ड वायरिङमा यो रहन्छन् भनेपछि जनरली अब सुन भाइ पनि यहाँनिर यसमा त एउटा सिरिज र प्यारलेल कम्बिनेसनका केसहरु हामी सरले डिल गर्यौं अब यसमा आउने के भयो भन्दा केही क्वेशनहरु पनि प्र्याक्टिस गर्न त लागौं न भक्का हामी थ्योरी मात्रै कुरा गर्यौं अब त धेरै गर्न सकिहाल्छौ जस्तै यहाँनिर एउटा क्वेशन लेख्छु है त मैले अब यसमा टु रेजिस्टर कुनै दुईटा रेजिस्टर्स टु के भन्न खोज्दै थियो पक्का है त मैले भन बाबु सर त्यो केमिस्ट्री क्लास नहुने भएछ भ्याउनु भयो भने सार्नुभयो ठिक गर्दा पनि हुन्छ बढी पढ्न पाइन्छ नि नहुने भयो रे सर बिरामी हुनुहुँदो रहेछ अनि नोटिस हाल्नु भएछ सार्नुभयोदेखि भ्याउनु भयो भने त अलि बढी नै पढ्न पाइन्छ नि त अब म पनि हेरे होला हैन 10 11 हैन भ्याउनु भयो भने मात्रै सर त्यस्तो हैन भ्याउनु भयो भने मात्रै ल 10 11 है त्यसपछि हुन्छ सर त्यही भएर अहिले यति नै गरौँ क्या है सर अहिले एकछिन ब्रेक दिइहाल्नुस् न त्यसपछि फेरि गरौँ होला के ठीक है बाबु एकछिन ब्रेक दिइहाल्नुस् न त्यसपछि फेरि गरौँ 9 बजेसम्म पढौँ सर 1 घण्टा ब्रेक भइहाल्छ हैन म एकछिन त्यही 10 बजे फेरि जोइन गरेर बरु त्यही बेला अलिअलि पेलाउला अहिले यति गरौँ क्या रे यसको क्वेशनहरुमा अलिअलि थ्योरी त आयो सिरिज र प्यारलेलको यसको क्वेशनहरुमा नेक्स्ट क्लास गरौँला हुन्छ सर ल हुन्छ 10 बजे जोइन गर नि त म एकछिन खाना खाएर म पनि यहाँ फेरि बाबुले यहाँ खोजिरा हुन्छ मलाई है हुन्छ सर अलि रेस्ट पनि गर्नुस् ल बाइ बाइ ल सर बाइ बाइ सर